जयोस टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम नमस्कार। दर्शकवृन्द, हामीले विभिन्न कार्यक्रम तपाईँ सामु ल्याउने गरेका छौँ र विशेष गरेर धर्म कर्म अनि संस्कार र संस्कृतिका बारेमा तपाईँसँग हामी जोड्ने कार्य कुराकानी गर्छौँ र ज्योतिष अनि पण्डित विभिन्न ओमकारभित्र बसेका सब हिन्दू अवलम्बीहरूले हामीले यो काम गर्नुपर्छ र के कस्ता कुरा गर्नुपर्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ र विशेष गरेर यो साउनको महिनामा के कस्ता काम गर्ने, कस्ता काम गर्दाखेरि राम्रो हुन्छ, के काम गर्दा राम्रो हुन्छ, शिव भगवान्को महत्त्व के हो, यो विषयमा हामी कुराकानी गर्नका निमित्त अननगरमा प्राध्यापक डाक्टर माधव भट्टराईको निवासमा हामी आइसकेका छौँ र उहाँले विभिन्न तपाईँको कामदेखि लिएर योभन्दा पहिलो एक स्पर्श हामीले कुराकानी गरेका थियौँ कुशेश्वर भगवान्को परिसरमा मन्दिरमा रहेर चाहिँ हामीले कुराकानी गरेका थियौँ र त्योभन्दा पछिल्लो समयमा चाहिँ भगवान्ले राष्ट्रदेव पशुपतिनाथको कृपा होइन त्यस कारणले गर्दाखेरि आज हामी उहाँको निवासमा आइसकेका छौँ र यस्तो व्यक्तित्व रहनुभएको छ, तपाईँले पर्दामा देखिसक्नु भएको छ, उहाँलाई गुरुदेवलाई स्वागत छ। नमस्कार गुरुदेव, के छ पछिल्लो समयमा, केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? यही हो, नियमित दिनचर्या छ हजुर, पाठ पूजा सत्सङ्ग विद्वान विदुषीहरूको आगमन भइरहन्छ अनि शास्त्रका कुरा, धर्मका कुरा, धर्म रक्षा कसरी हुन्छ, आफ्नो संस्कारको रक्षा कसरी हुन्छ, संस्कार हाम्रो प्राण हो, संस्कारलाई कसरी बचाउने, अहिलेका विकृतिहरू जताततैबाट फैलिरहेका छन् हजुर, ती विकृतिहरूलाई नियन्त्रण गर्ने केही उपाय छन् कि, यस्तै कुराहरू गर्दा गर्दै दिन बितेको थाहै हुँदैन। गुरुदेव, अहिले पछिल्लो समयमा जब देशमा पनि ठुलो सङ्कट छ, कोरोनाले गर्दाखेरि यतातता भेट हुने सम्भव पनि छैन होइन, विश्वमा तपाईँको यो महामारी फैलिरहेको कारणले गर्दाखेरि तपाईँ हाम्रो भेट पनि अलिकति ढिला भयो, तर अब तपाईँ त एउटा जुन पञ्च निर्णयको पनि पूर्व अध्यक्ष होइन, अब धेरै व्यक्तित्वहरूले धर्म ग्रन्थमा पनि तपाईँको नाम नचिन्ने अथवा नसुन्ने त्यो कसैलाई पनि कमै छ, गोदी पातोदेखि लिएर माधव भट्टराई भनेपछि त्यो नामै काफी छ, त्यसलाई हामीले खासै उच्चारण गरिरहनु पर्दैन, त्यस कारण गर्दाखेरि तपाईँसँगको कुराकानी गर्नु पाउनु हाम्रो पनि एउटा सौभाग्य र गुरुदेव, विशेष गरेर यो साउनको महिनामा चाहिँ भगवान् शिवको बारेमा चाहिँ कसरी व्रत बस्ने अथवा साउन महिनामा व्रत बस्दाका फाइदा के हुन् र सबैभन्दा तपाईँको यो शिव भगवान्लाई साउन महिनामा सर्वश्रेष्ठ मान्नुको मुख्य कारण के हो गुरुदेव? शिव उहाँ देवाधिदेव हुनुहुन्छ, देवाधिदेव सबै देवताका पनि देवता, उहाँको महिमा अपरम्पार छ, बयान गर्न सकिँदैन, सम्भव छैन छैन हजुर हजुर। अब 18 पुराणमा धेरै जसो पुराणहरू शिव महिमामा केन्द्रित छन् हजुर, त्यति गर्दा पनि पुगेको छैन, शास्त्रहरू शिवजीको बयान, शिवजीको महत्त्व महिमा गौरव को बयान गरेर थाकिसकेका छन्, त्यो पुरा हुँदैन। अब संख्या भने हाम्रो नेपालको लागि हजुर, जुन संसारमा सबैभन्दा हिमाल भएका, सबैभन्दा उच्चतम हिमशिखर भएको हाम्रो नेपाल त्यही शिख हिमशिखरमा निवास गर्ने कैलाश पति महादेव शङ्कर पशुपतिनाथ भोलेनाथ उहाँका अनन्त नाम छन्, जे नाम भनौँ, डोलेश्वर भनौँ, कुशेश्वर भनौँ, जे नाम भने पनि उहाँको त्यो महिमा अपार छ, उहाँकै कृपाबाट हाम्रो सारा दुनियाँको रक्षा भएको छ, उहाँले विभिन्न समयमा विभिन्न स्वरूप लिएर विभिन्न कार्य गर्नुहुन्छ र जहाँसम्म हरिबाबुले यो श्रावण महिनाको समयमा महादेवको पूजा महिमाको कुराको चर्चा उठाउनु भएको छ, साउनमा के छ भने भगवान् शिवको एउटा विशेषण छ, जलधारा प्रिय शिव भगवान् शिवजीलाई मन पर्ने सबभन्दा बढी जल किनभने उहाँको त घाँटीमा त्यो नीलकण्ठ हुनुहुन्छ नि त, त्यो कालकुट बीच छँदैछ पोलिरहन्छ, पानी चाहिन्छ होइन, उहाँ चाहिँ गोसाइकुण्डमा गएको कथा छ, त्यो पनि हाम्रै नेपाल भयो होइन, जहाँबाट त्रिशुली नदी बगेको छ त्यहाँदेखि लिएर उहाँ चाहिँ यही हिमालमा रहनुहुन्छ, किन हिमालमै बस्नुहुन्छ, उहाँ चिसो ठाउँ सधैँ हिउँ पर्ने ठाउँमा उहाँको निवास हुन्छ, यद्यपि उहाँ सर्वव्यापक हुनुहुन्छ तर जलधारा मनपर्ने हुनाले सबभन्दा जलको महिना कुन हो त भने श्रावण, साउन वर्षा ऋतु एकदम वर्षा ऋतु है हजुर,
त्यसकारण शास्त्रले के भन्छ र श्रावण महिना अझ सके त्यो श्रावणमा पनि सोमबार सोमबार हैन हजुर सोमबारे व्रतम कुर्यात श्रावणेवै यथाविधि विधिपूर्वक श्रावण महिनामा विशेष गरेर सोमबारमा चाहिँ व्रत गर्नु कसरी व्रत गर्नु सक्तेनो पोषणम कार्यम सक्नेले एक दिन उपवासै गर्नु हजुर सकेसम्म सकेसम्म सक्ने मान्छे शरीर हेरेर शरीर अवस्था स्वास्थ्यको अवस्था हेरेर सक्ने व्यक्तिले भगवान् शङ्करको सेवा गर्दाखेरि आराधना गर्दाखेरि सोमबार कमसेकम उपवास बस्नु हजुर अथवा निसि भोजनम हजुर अथवा बेलुका एक साक मात्र खाने बिहान पूजा गर्ने दर्शन गर्ने अब मन्त्र गर जप गर्ने ध्यान गर्ने पाठ गर्ने जे जे गर्नुपर्छ गरेर भगवान् शङ्करमा तन्मय भएर भगवान् शङ्करको आराधना गरेर एक साक खाने एक साक खाँदाखेरि चाहिँ एक साक खान त खाएर त जो पनि व्रत गर्न सक्छ एकदम होइन एकदम औषधि नै खानुपर्ने मान्छे अर्कै कुरा हो अथवा फलाहार गर्न पाइयो होइन अरू कुराहरू रसहरू लिन पाइयो दुध लिन पाइयो दुधका परिकारहरू लिन पाइयो चोखो चिजहरू लिने र भोजन खास गरी खाना भात चाहिँ नै एक साक मात्रै खाएर बस्ने पनि छ के हुन्छ त त्यसले अघि प्रश्न गरे जस्तो अविद्यो लभते विद्याम हजुर महादेवले सबैभन्दा दिने चाहिँ पहिलो विद्या नै हो विद्या कामस्तु गिरिशम भन्छ विद्याको कामना गर्ने मान्छेले जसलाई विद्या चाहियो ज्ञान चाहियो ज्ञान चाहियो होइन तत्त्व के हो त यो संसारको यथार्थ भन्ने बुझ्नको लागि भगवान् शङ्करको आराधना गर्दा अर्को उपाय नै छैन छैन त्यस कारण अविद्यो लभते विद्याम निर्धनो धनवान भवेत निर्धन छ धन पनि चाहियो फेरि त्यसपछि पढेर मात्र के गर्नु धनी केही हुँदैन केही हुँदैन धन पनि भगवान् शङ्करको उपासना उहाँले चाहे उहाँ अब त सबै नाङ्गो हुनुहुन्छ हजुर होइन भिखारीको रूप छ उहाँको नाङ्गै भुतुङ्गै हुनुहुन्छ मसानमा बस्नुहुन्छ खरानी दल्नुहुन्छ आफू तर कसैले जे केही चाहेर उहाँलाई खुसी पार्यो भने उहाँले जे पनि दिन सक्नुहुन्छ त्यही कारण धन पनि अथवा अपुत्रो लभते पुत्रम हजुर सन्तान छैन छैन सन्तान पनि त महत्त्वपूर्ण कुरा हो नि गृहस्थीहरूको लागि त धन भयो नि सन्तान चाहियो सन्तान पनि चाहियो एकदम विद्या चाहियो धन चाहियो सन्तान यो तिनै कुरा चाहिँ उहाँले दिनुहुन्छ भनेर इति धर्मविदो विदुः यो धर्मका ज्ञाताहरूले धर्मशास्त्रका मर्मज्ञहरूले यस्तो चाहिँ बयान गरेका छन् शास्त्रहरूमा लेखिएको कुरा हो त्यसो हुनाले जल चढाउने त्यसपछि उहाँलाई मनपर्ने कुरा बेलपत्र बेलपत्र भगवान् शङ्करलाई अरू कुनै चाहियो पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छते तदम भक्ति परितम अस्नामी प्रयतात्मन भन्नुभएको छ भक्तिले पातै चढायो भने पनि जलै चढायो भने पनि छ भने फल चढायो भने पनि उहाँ खुसी हुनुहुन्छ एकदम भक्ति चाहिँ हुनु पर्यो भक्ति चाहिँ श्रद्धा चाहियो एकदम र उहाँलाई हिरामोती चढाएर खुसी हुने होइन दर्शकबिन गुरुदेवले बताइसक्नुभयो कि जब शिव भगवान् प्रसन्न हुनुभयो खुसी हुनुभयो भने धन सन्तान जुनसुकै कुरा पनि एक मन विद्या एक मन र एक चित्तबाट चाहिँ माग्नु पर्यो र धेरै धन दौलत सम्पत्ति दिएर मात्रै शिव भगवान् खुसी हुने होइनन् तर वास्तवमा चाहिँ एक मन एक चित्तबाट चाहिँ जल चढाएर बेलपत्र फुल मात्रै चढाएर पनि भगवान् शिव खुसी हुन्छन् तर भित्रैदेखि चाहिँ एकदम आफ्नो आस्था हुनु पर्यो र साउन महिनाको महत्त्व के हो भनेर गुरुदेवले बताइसक्नु भएको छ र गुरुदेव देश विदेशमा अथवा परदेशमा रहनुभएको मान्छे हुनुहुन्छ हजुर जो भगवान्प्रति एकदम आस्था र विश्वास छ तर सबै कुरा पूजापाठ गर्न सम्भव छैन तर मनमा चाहिँ तपाईँको एकदम म गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ त्यसलाई चाहिँ सरल यन्त्रबाट भगवान्लाई खुसी पार्नको निमित्त कसरी चाहिँ त्यो शिव यो श्रावण महिनालाई चाहिँ सम्पन्न गरेर अथवा सरल यन्त्रबाट चाहिँ अवस्था हेरेर कसरी शिवको पूजा गर्ने एउटा त शिवजीलाई सधैँ सम्झनुपर्छ हजुर सबै ठाउँमा सम्झाउनुपर्छ सबैले सम्झाउनुपर्छ फेरि शिव भगवान् भनेको कस्तो भने शिव भनेको उहाँको चाहिँ नाम अनन्त छ त्यसमा एउटा भोलेनाथ भोलेनाथ कस्तो भोलेनाथ उहाँ चाहिँ बसेको बेला कसैले जे माग पनि दिने क्या दिने अब राक्षसलाई पनि दिने दिने देवतालाई पनि दिने राक्षसलाई पनि दिने मनुष्यलाई पनि दिने ब्यादालाई पनि दिने जसलाई पनि जे मागे पनि उहाँले तथास्तो भनिदिइहाल्ने तपाईँकी पत्नी तपाईँकी अर्धाङ्गिनी तपाईँको काखमा राखेको त्यो दिनुहोस् भन्दाखेरि लौ लैजाउँदा भन्दा कसो त दुनियाँमा एकदम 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 र उहाँ जस्तो अब आजभोलि धेरै अब नेपालकै सन्दर्भमा धेरै जो राजनीतिक कुरा गर्ने भने साम्यवादको चर्चा छ मैले पढेकोमा मैले बुझेकोमा चाहे अहिलेको दास क्यापिटल मार्क्सले लेखेको त्यो पनि पढियो धर्मशास्त्र पनि पढियो तर मैले
दुनियामा आजसम्म इतिहासमा महादेव जस्तो साम्यवादी सबैलाई बराबर हेर्ने व्यक्ति कोही पनि देखिन, कोही पनि देखिन, न भगवान् देखियो हजुर, न मनुष्य देखियो एकदम है हजुर। उहाँले त्यस्तो बोलावाला उहाँले जसले जे माग्यो भने दिने श्रद्धा चाहिँ हुनुपर्छ। श्रद्धाले उसले भित्रैदेखि मागेको छैन उहाँलाई दिनुहुन्छ। र विदेशमा स्वदेशमा कुनै पनि ठाउँमा कुनै पनि सेवामा कुनै पनि ड्युटीमा बसेको मान्छेले पनि अरू केही पर्दैन, सक्नेले पाठ गर्ने, पुरा पूजा गर्ने, पुराणहरू छन्, शास्त्र छन्, अनेक ग्रन्थहरू छन् महादेवको महिमा बताएका। त्यो नसके पनि ओम नमः शिवाय हेर्नु कति सजिलो छ। यो ता यो यो सम्पूर्ण कामनापूर्वक मन्त्र हो। यो मन्त्र धेरै छ र कमसेकम बिहान उठेर 108 पटक, बेलुका सुत्ने बेला 108 पटक, कुन कति बेर लाग्छ र दुई मिनट पनि लाग्दैन एकदम एकदम। त्यो बसी बसी यसमा सबै चाहिँ गाईको दुधै चाहिन्छ भन्ने पनि छैन, जलधारै नै नभए पनि हुने भयो, फलफुलै चाहिन्छ भन्ने पनि भएन, बेलपत्रै पाइँदैन, धतुरो कहाँ खोज्न जानु। तर हाम्रो मनमा त ओम नमः शिवाय मन्त्र त राख्न सकिन्छ नि, जहाँ रहेर पनि विश्वभर विश्वभर एकदम जुनसुकै अवस्थामा पनि हजुर ओम नमः शिवाय जप्यो भने तपाईँको दुःख पनि नाश हुन्छ, कष्ट पनि नाश हुन्छ, तपाईँको कामना पनि पुरा हुन्छ। कामना छैन भने पनि भगवान्मा भक्ति लाग्छ। निष्काम व्यक्तिले पनि भन्ने मन्त्र ओम नमः शिवाय, कामना राखेर भन्ने व्यक्तिले पनि जप गर्ने मन्त्र पनि ओम नमः शिवाय। दर्शकबिन जो भगवान्को प्यारो भक्त हुनुहुन्छ र जसलाई भगवान्प्रति आस्था विश्वास छ, देवादिदेव महादेव, देवताको पनि देवता महादेव, किनकि भगवान्ले जब चाहिँ ओम नमः शिवाय जब विश्वभरमा रहेर अथवा तपाईँले गर्न सक्नु खोज्नु भएको छ भने पनि कुनै पनि सामान छैन भने मात्र शिवको मन्त्र 108 पल्ट शिवको नाम लिएर मात्रै तपाईँले हृदयदेखि भन्नुभयो भने तपाईँका मनको इच्छा आकाङ्क्षा पुरा हुन्छन्। तर आफ्नो मन चाहिँ शुद्ध अथवा चाहिँ भित्रैदेखि चाहिँ आउनुपर्छ, कसैले लगाएर अथवा हुन्छ कि हुँदैन भनेर चाहिँ होइन कि आफ्नो मन शुद्धका साथ भन्नुभयो भने नपुग्ने त कुरै छैन। गुरुदेवले बताइसक्नुभयो जब जयोस टिभीबाट पनि तपाईँ सामु हामीले प्रवचन गर्छौँ होइन, विद्वान गुरुदेव सामु पनि आउँछौँ र उहाँहरूले पनि त्यो ग्रन्थ अनुसार जुन किताब अनुसार पढेर अवलोकन गरेर सबै कुरालाई चाहिँ मनन गरेर चाहिँ तपाईँ सामु हामीले बताएका छौँ। र अब गुरुदेव साउन महिनाको महत्त्व र शिव भगवान्को नाम लिँदाखेरि पनि काम बन्छ हजुरले प्रश्न पारिदिनु भयो र धेरै सङ्घर्ष अथवा धेरै उत्पन्न अथवा धेरै रोगहरू आइरहेका छन्, चलिरहेका छन्। ज्योतिष हजुर वरिष्ठ ज्योतिष पनि हल्का अथवा जनतालाई अलिकति सरद ढङ्गले चाहिँ होसियार रहन अथवा सतर्क रहन हुनुभन्दा पहिला चाहिँ केही होसियार रहै भन्ने कुरा अथवा केही भन्न ज्योतिषको शास्त्रबाट चाहिँ दुई शब्द बोलिदिनु न। यो पनि अति सान्दर्भिक प्रश्न उठाउनु भएको छ हजुर। यस प्रश्नको लागि नै पहिले त म साधुवाद हजुर दिन चाहन्छु। भगवान् शङ्कर उहाँका त अनन्त नाम अघि हामीले चर्चा गऱ्यौँ हजुर। उहाँ जुनसुकै रूपमा पनि उहाँ चाहिँ प्रकट हुन सक्नुहुन्छ, जुनसुकै भूमिका पनि उहाँले निर्वाह गर्न सक्नुहुन्छ। तर पापाचार धेरै बढ्यो, दुराचार धेरै बढ्यो, अन्याय अपराध धेरै बढ्यो भने उहाँलाई दुःख लाग्छ, उहाँलाई पनि दुःख लाग्छ एकदम एकदम, उहाँलाई पनि पिर हुन्छ मनमा। त्यतिखेर उहाँ के भने उहाँले कहिलेकाहीँ त उहाँको शास्त्रमा लेखेछ उहाँ रुनु पनि हुन्छ हजुर, रौद्र रूप लिनुहुन्छ हजुर, रिसाएर अति भएसी अति भएपछि ज्यादै पाप बढ्यो बढ्यो, कोही धर्ममा लागेन लागेन, जताततै अन्याय अपराध बढ्यो भनेपछि है। अब अहिले हामी देखिरहेछौँ, अब यसको बयान धेरै नगरौँ नगरौँ, बलात्कार भइरहेछन्, हत्या भइरहेछन्, हिंसा भइरहेछन्, जहाँतै भ्रष्टाचार सुनिन्छ, मिडिया हेर्न सकिँदैन, धार्मिक मिडिया केही आउँदैन हजुर। त यस्तो भए त के हुन्छ भने महामारी प्रति रुद्र प्रकोप जो यसमा महामारी प्रवर्तते, रुद्र प्रकोप भएपछि रुद्र रिसाएपछि रुद्रमा जब त्यो पीडा हुन्छ उहाँलाई पीर हुन्छ, मेरा सन्तान मेरा चाहिँ सृष्टिका यी चाहिँ प्राणीहरू यस रूपमा चाहिँ व्यवहार गर्दैछ भने चाहिँ उहाँलाई जब दुःख हुन्छ अनि त्यो के हुन्छ भने प्रकृतिमा अनेक प्रकारका प्रकोपहरू देखाउन थाल्छन् एकदम, हिंसा त्यसबाट क्षति, मानवीय क्षति, प्रकृतिमा क्षति अनि हुन्छ हुन्छ। र त्यस चाहिँ दुई किसिमको भन्छ शास्त्रले, त्यो एउटा त जलमा एउटा वायुमा, जस्तो अहिले प्रसङ्ग छ महामारी कोरोनाको, कोरोनाको कोरोना केबाट आइरहेछ त यो अहिले हामी
हावाबाट आइरहेछ, वायु वायु प्रदूषण भयो, जल प्रदूषण भयो, जल पनि शुद्ध छैन, हावा पनि वायु पनि शुद्ध छैन, त्यसैले यो रोग चाहिँ फैलाइदिरहेछ। त्यसो हुने अब के गर्ने त भनेर भनेदेखि तस्मात् सर्वप्रयत्नेन सबै किसिमको प्रयत्न गरेर उहाँलाई नै खुसी पार्नुपर्छ। उहाँलाई उहाँलाई नै महादेवलाई नै खुसी पाऱ्यो भने के हुन्छ, फेरि शान्त हुन्छ, त्यो रोग निको हुन्छ। अब यहाँ बिडा मेरा के छ, पशुपतिको सबभन्दा धेरै पूजा हुनुपर्ने, पशुपतिमा धेरैभन्दा धेरै रुद्रीपाठ वेदपाठ भगवान्को पूजा जप ध्यान हुनुपर्ने ठाउँमा अब अहिले चाहिँ जनताहरूले पशुपतिको दर्शन गर्न नपाउने स्थिति पनि भइरहेको छ। त्यसले गर्दाखेरि के भन्दा महामारी घटेको छैन छैन। र एउटा भन्नु होला, अब यो पनि किन मान्छेले भन्छ नेपालले गरेर हुन्छ, नेपालले गरेर हुन्छ, नेपाल संसारको मस्तिष्क हो, नेपाल सबैको शिर हो, हामीभन्दा माथि दुनियाँमा कोही छैन, सगरमाथाभन्दा माथि को छ त, सगरमाथा कहाँ छ त, नेपालमा छ, नेपालमा छ। त हामी मस्तिष्कले काम गर्छ, तपाईँले यो हात चला भने कसले भन्छ, मस्तिष्कले भनेपछि हात चल्छ, गोडाले हिँड भन्यो भने मस्तिष्कले भन्यो भने गोडा हिँड्छ। अरू देश भनेको गोडा हुन्, शरीर हुन्, अरू अङ्ग हुन्, तर मस्तिष्क नेपाल हो, नेपाल नेपालले धर्म छोड्यो, यदि बुद्धि हो भने हो त, नेपालले धर्म छोड्यो, महादेवको बास हुने ठाउँ हिमालय को भूमि हो, यो तपोभूमि हो, देवभूमि हो, त यो ठाउँको मान्छेले चाहिँ के गरिदियो भने सबै किसिमको चाहिँ आचार विचार छोडिदिएको हुनाले संसार अहिले दग्ध भइरहेको छ। त्यस कारणले महादेवकै कारणबाट अथवा त्यो शिव शक्ति, महादेव भनौँ, पार्वती भनौँ, काली भनौँ, रुद्र भनौँ, जे हामी नाम दिउँ, उहाँहरूमा चाहिँ प्रसन्नता नभएर कहिले प्राकृतिक प्रकोप हुने होइन। हामीले 72 सालमा त्यत्रो भुइँचालो देख्यौँ, त त्यो बेला पनि त्यसपछि गएको साल अब त्यत्रो महामारी भयो, तैपनि जनतामा चेताएन र फेरि अहिले महामारी फैलिरहेछ। अब यही ताल हो भने अझ तेस्रो, अझैभन्दा अहिले अलिकति आइरहेछ खबर पनि, तेस्रो लहरको कुरा यो भन्दा पनि डर लाग्दो आउने हो कि भने डर पनि छ। त्यसको बेला किनभने अहिलेको समय ज्योतिष पनि भने हुनाले अहिलेको संवत्सर हेर्नुहुन्छ, राक्षस नाम संवत्सर, राक्षस राक्षसले के गर्छ, सङ्केत हुन् त्यति सबैले अर्थ छ, त्यो शास्त्रले बताएको छ। अब म के हाम्रो अहिले के छ, मङ्गल मङ्गल होइन त, हो राजा पनि मङ्गल, मन्त्री पनि मङ्गल भने खरो ग्रह छ, खरो ग्रह छ, भूमिमा असर गर्छ, असर गर्छ होइन, भूमिपुत्र हो मङ्गल, हजुर हेर्नु। अब यस्ता धेरै कारण छन्, अब यतापट्टि त बढी नजाउँ, ज्योतिषको हिसाबले हेर्नु फेरि अलिकति हामीलाई कहिलेकाहीँ झन् आशंका बढ्ला। भदौ महिना विश्वघस्र पक्ष छ गुरु, यो विद्वानहरूको चाहिँ तपाईँको विद्वतामा अलिकति कमी हो कि नेपाल सरकारको चाहिँ यो नजर नलागेको हो कि कमी कतै, तपाईँहरू जस्तो विद्वानले पो प्रचार प्रसार गर्नु, हाम्रो त के हो अब हरिजले यति हामीलाई चाहिँ इम्पोर्टेन्स दिनुभयो, रेस्पोन्स गर्नुभयो, हामीले भन्नु पायौँ, हजुर। अब नेपाल सरकार यस्तो कुराहरू सुन्दैन, अब अहिलेको सरकारको सिद्धान्त, अहिलेको व्यवस्था, अहिलेको गतिविधि यो कुराहरूमा विश्वास गर्दैन, हजुर। त्यो विश्वास गराएर त पशुपतिनाथलाई किन थुनेर राख्थ्यो, पशुपतिनाथमा के कुराको कमी छ, विश्वका हिन्दूहरू आउँछन् त्यसलाई डिस्टेन्समा राख, मास्क लगाएर जाऊ, भिडभाड नगर, त्यसको लागि स्वयंसेवक खटाऊ, यत्र नेपालमा चाहिँ सुरक्षाकर्मी छन्, त्यहाँको स्वयंसेवकले पुग्यो भनेदेखि चाहिँ आवश्यक सुरक्षाकर्मी प्रहरीहरू खटाउन सकिन्छ, त्यो गरेर पनि त त्यहाँ मान्छेलाई ढोकै थुन्नु पर्थ्यो र, एकदम गएको वर्ष पनि त्यस्तै भयो, पछि के भन्यो स्वर श्राद्ध अनलाइनले गर्नु भने नेपाल सरकारले हामीले घोर विरोध गऱ्यौँ, अनलाइनले गर्ने कसरी हुन्छ, अनलाइनले चाहिँ पिण्ड कसरी दिने, सम्भव छैन, सम्भव त्यो गर्नै हुँदैन, गर्नै हुँदैन, त्यो त्यही बिल्कुल उसले के र पाप आदेश गर्छ, पापको आदेश गर्छ, यो पाप कर्म गर भनेर उसले सिकाइरहेछ, र कतिपय पण्डितहरू पनि त्यसमा लागेको थियो तर पछि मानेनन् कसैले पनि र त्यो भएन। र यस्तो चाहिँ के अरे महादेवको शक्तिको कालीको भगवतीको पूजा गरेर उहाँहरूलाई प्रसन्न पार्दाखेरि गर्नुपर्छ, यसको नेतृत्व नेपालले लिनुपर्छ, नेपालको पनि नेपालको राज्य कोषको खर्च हुनुपर्छ, त्यहाँ सरकारले विचार गरेर होइन प्रबुद्ध व्यक्तिहरू र आधिकारिक विद्वानहरू या फेरि नक्कली विद्वानहरूको बोलवाला छ यो पनि विचार गर्नुपर्छ। अहिले मिडियामा पनि हामी देख्छौँ नि जथाभावी बोलिदिने खालका चाहिँ व्यक्तिहरू चाहिँ हामी मिडियामा देख्छौँ, त आधिकारिक व्यक्तिहरूको छलफल गराउनु पर्यो होइन, छलफल गराएर एउटा निष्कर्ष निकालेर अनि यसलाई चाहिँ हामीले यसको कार्यान्वयन गर्यौँ भने महामारी पनि कन्ट्रोल हुन्छ, नेपालमा कन्ट्रोल हुने बित्तिकै अहिले थाहा छ
सबैभन्दा मैले अब यहाँ मिडियामा बेला बेला हेर्दाखेरि यो सङ्क्रमण दर चाहिँ नेपालमा बढी छ बढी छ अहिले एकदमै कुरो हेर्नु यति सानो देश यत्रो चाहिँ यहाँ बढिरहेछ है त्यस कारणले हामीले यसमा चाहिँ सावधान हुनुपर्छ जनता पनि हुनु के भने यसमा अलिकति सचेत हुनुपर्छ किनभने जनतामा पनि यो अलिकति कति हामीहरू कहिले कहिले लापरवाही देख्छौँ लापरवाही गर्नु पनि कुरा होइन किनभने त्यसमा चाहिँ बडा शान्त भएर बडा सावधान भएर काम गऱ्यो भनेदेखि यो यसको समाधान हुन्छ गुरु अब तपाईँले भन्नुभयो सबै कुरा बताउनु भयो जब ज्योतिष शास्त्र अनुसार दुई चार महिना अलिकति केही गान्जा गुजुङ छ के भन्छ ज्योतिष अब भदौ कार्तिक दसैँसम्म कतिपय मिडिया त मङ्सिरबाट सबै कुरो मिल्छ भन्ने ज्योतिषले ठोक्कै गरेका छन् अथवा हल्का नजरमा चाहिँ के छ ज्योतिष शास्त्र भने अब उत्तरार्धमा गएर हजुर यो किन भनेदेखि यसको प्रभाव घट्छ घट्छ किन संवत्सर पनि अब फेरि अर्को आउने बेला हुँदै जान्छ त्यसपछि अब किन राक्षस त मान्छेले नाउँ सुने पनि त डर लाग्ने डर लाग्छ एकदम होइन मङ्गल भने चाहिँ खर डर लाग्दै ल मङ्गलबार भनेपछि मान्छे एकदमै भेट गर्नु पनि डराउँछन् यात्रा गर्नु पनि डराउँछन् अब मङ्गलबार त्यस्तो खर त्यस्तै राजा पनि मन्त्री पनि त्यो ग्रह परिषदको त्यस्तो अवस्था छ अब अर्को हामीले धेरै विचार गर्नुपर्ने कुरा धेरै होस गर्नुपर्ने के छ भने जुन भाद्र महिनाको विश्वघस्र पक्ष 13 दिनको पक्ष 13 दिनको यो एकदम नोटेबल कुरा हो एकदमै हामीले सोच्नुपर्ने बुझ्नुपर्ने कुरा हो होसियार रहनुपर्ने कुरा के भने त यसको मतलब त्यही 13 दिनभित्र हुन्छ भन्ने होइन किन हामीले गएका इतिहासमा 62 सालमा पनि थियो हामीले 62-63 त्यत्रो आन्दोलन भोग्नु पऱ्यो कति क्षति भयो अब त्योभन्दा धेरै पहिले र अरू धेरै कारणले गर्दा नै हामी अब यसरी आत्तिएर पनि हुनेवाला त केही छैन सावधान हुनु पऱ्यो होइन अलिकति जुन हाम्रो यो अदृष्ट छ शक्ति छ त्यसको हामीले त्यसमाथि विश्वास गर्नु पऱ्यो त्यसको आराधना पनि गर्नु पऱ्यो र सकारात्मक चिन्तन यो सबै मानिसहरू के भने यो सबै एकअर्कालाई सहयोग गर्नुपर्छ सर्वे भवन्तु सुखिनः को भावनाले सबैले चाहिँ काम गर्नुपऱ्यो व्यवहार गर्नुपऱ्यो त्यो गर्यो भनेदेखि यो नेचुरल्ली यो कुराहरू चाहिँ सुधार पनि हुनसक्छ तर समयमा गर्नुपर्छ अब सकै त सरकारले राज्यकै तर्फबाट गर्नुपर्छ यस्तो शान्ति स्वस्ति अब सरकारले अब गर्छ गर्दैन भने त सरकारको पक्षको कुरा हो तर हामीले भन्न चाहिँ छोड्नु हुँदैन सरकारको पैसामा असल व्यक्तिहरूबाट सदाचारी व्यक्तिहरूबाट विधिपूर्वक शान्तिको कर्म भयो भने त्यसमा न्यून क्षति हुन्छ क्षतिको न्यूनीकरण भने क्षतिमा न्यूनीकरण पनि पक्कै हुन्छ र यो यस्ता खालका महामारी पनि निवारण हुन्छन् अरू किसिमको सङ्कट पनि आउँदैन दर्शकबिन विभिन्न मठ मन्दिरमा पूजापाठ रहनुपर्छ ओमकारभित्र बसिसकेपछि हामीले धर्म कर्मलाई भुल्नु हुँदैन अनि बिहान सबैले चाहिँ हाम्रो चाहिँ घरमा नित्य पूजा बेलुका दियो होइन शङ्खघण्ट बन्नुपर्छ निधारमा रातो टिको अनिवार्य हुनुपर्छ पूजेभर गुरुदेवले यो बताइसक्नुभयो कि कतिपय पूजा भएको छैन मठ मन्दिर बन्द छन् सबै कुराको चाहिँ यो कमी छ अनि रोग त भइहाल्छ यसमा हामीले मनमै बसेर घरभित्रै बसेर भए पनि त्यो आफ्नो धर्मलाई छोड्न हुँदैन है भन्ने कुरा गुरुले प्रष्ट पार्नुभयो र हामी लगभग 1 महिना 15 दिनसम्म पनि गुरुको वेटिङ पऱ्यौँ किनकि धेरै व्यस्त गुरुदेव होइन अब धेरै चाहिँ उहाँको समय लिएर अहिले हामी रातारात नभनिकन गुरुदेवको हामी म त पूर्ण समय दिइरहनु भएको छ धेरै धेरै धन्यवाद गुरुदेव र भोलिको भावी योजना तपाईँको के छ अलिकति भनिदिनुहोस् र जयोष्टमी जसले हेरेका छन् एकदम मलाई म धादिङ पनि पुगेको थिएँ तपाईँको चितवन पुगेको थिएँ तपाईँको नाम धेरैले गरेका छन् कि एकदम राम्रो कहाँबाट भेट्नुभयो तपाईँले एकदम राम्रो व्यक्तित्व भनेर चाहिँ नाम आएको छ जयोष्टमी हेरेर बस्नु हुने सम्पूर्ण दर्शकबिनलाई के भन्न चाहनुहुन्छ भोलिको दिनमा तपाईँ के तयारी हुनुहुन्छ सर्टकटमा बताइदिनुहोस् म पहिला त हार्दिक धन्यवाद दिन चाहन्छु जयोस टिभी हजुर यसको परिवार हजुर सञ्चालक र हाम्रो हरिजी आमा भगवतीजी पनि हुनुहुन्छ हजुर तपाईँहरू सबैलाई र जो यसको दर्शक हुनुहुन्छ हजुर उहाँहरू पनि यो कुरा जसले सुन्नुभएको छ यो सबैको कुरा हो यो सामूहिक कुरा हो एउटाको कुरा होइन यो राष्ट्रको कुरा हो समूहको कुरा हो समुदायको कुरा हो हामी सबैले एउटा सकारात्मक दृष्टिकोण भगवान्मा आस्था गरौँ भरोसा गरौँ अरूकोले गर्छ गर्दैन त्यो तपाईँले नभन्छ अर्को देशले के गर्छ त्यो भनौँ अर्कोले के मान्छ त्यो नभनौँ यो हामी नेपाल यस्तो धरतीमा छौँ होइन जुन धरतीले एउटा अदृष्ट शक्तिमा विश्वास गर्छ भगवान्मा विश्वास गर्छ त्यो ठाउँको हामी पैदाइश छौँ त्यहाँको हाम्रो जन्म हो त्यस कारणले हामीले यसमा गर्नै पर्छ र त्यो गर्यो भनेर भने अब शान्तिका प्रक्रिया पनि अब शास्त्रमै सबै कुरा बयान गरे शास्त्रमा
यो अहिलेको जस्तो समस्याहरू पहिले पनि आएका थिए हैन त्यसै हुनाले हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीले यस्तै घटनाबाट मान्छेको देहान्त हुन सक्छ रोग लाग्छ जुन रोग सर्न पनि सक्छ सर्न पनि सक्छ त्यसकारणले त्यसको कर्ताले कमसेकम 12-13 दिनसम्म चाहिँ अलग्गै बसेर चोखो खाएर हैन नुन सबै नखाइकन कसैलाई नछोइकन किनभनेदेखि त्यो रोग चाहिँ त्यहाँ हुने रहेछ भने त्यसको प्रतिक्रिया त्यो बिचमा भइसक्छ भनेर गरेको जस्तो आजभोलि मान्छेहरू क्वारेन्टिन भन्छ त्यो हाम्रो धर्मशास्त्रले लेखिदियो अब मान्छेले त्यसलाई कोही 5 दिन गर्छन् 5 दिन गरेर त्यो हुँदैन होइन 5 दिनमा क्रिया गर्नलाई 4 दिनमा गर्नलाई चाहिँ के भने जन्मदाखेरि पनि मान्छे 4 दिनमा 4 महिनामा जन्मनु पऱ्यो नि एकदम गुड हजुर हजुर सही कुरा 9 महिना 10 महिना नभए त काम हुँदैन 10 महिना भएपछि सर्वाङ्ग उसको पूर्ण अङ्ग बन्छ 10 दिन नभइकन 10 गात्र निर्माणै हुँदैन तर यी कुराहरूमा हामी ध्यान दिउँ यो लय लयमा नलागौँ अहिलेको जतिसुकै भौतिकवादी हामीले भौतिक वस्तुको प्रयोग गर्छौँ हामीले मैले घडी लगाएर छु मेरो खल्तीमा मोबाइल छ होइन म अरू गाडी चढेर हिँड्छु त्यसको पनि प्रयोग गर्ने त्यो हाम्रो साध्य होइन त्यो साधन हो त्यसलाई हामीले होइन त्यो मोबाइलहरू बोल्दा पनि जथाभावी नभनौँ अहिलेका टिकटक र अहिलेका दुनियाँभरिका होइन त्यसलाई कति घटना पनि भइरहेको सुनिन्छौँ हामी त्यसबाट सकारात्मक कुराहरू प्रभावित गरौँ सकारात्मक कुराहरू सुनौँ सकारात्मक ज्ञानका कुराहरू सिकौँ तर हाम्रो लक्ष्य के भने भगवान्लाई खुसी पार्ने भगवान्लाई खुसी भनेको हामी खुसी हुन्छ हामी खुसी भने जनता खुसी जनता जनार्दन हाम्रो अगाडि छ सबैको कल्याण होस् सबै सावधान हुन् सबै सकारात्मक चिन्तन गरौँ र यस्ता महामारीबाट हामी पार पाऊँ सबैको पुकारा भयो भने भगवान्ले सुन्नुहुन्छ र यति भन्दै म जय होस् टिभी परिवार सबैलाई हार्दिक धन्यवाद दिन्छु तपाईँले यति बेला बाहिर पानी परिरहेछ रातको समय छ तपाईँहरू उहाँदेखि दुःख गरेर आउनुभयो तपाईँहरूलाई पनि हरिजी भगवतजी तपाईँहरूलाई धेरै धेरै धन्यवाद र सबैको जय होस् सबैको भले होस् कल्याण होस् दर्शकबिन गुरुले महत्त्वपूर्ण कुराकानी दिइसक्नु भएको छ र कतिपय तपाईँहरूले बुझिसक्नु भएको छ र फेरि पनि नयाँ कुराकानी अझै पनि गुरुसँगको हामी ज्ञान गुणका कुरा तपाईँ सामु प्रस्तुत गरिदिन्छौँ गुरु लगायत गुरुआमा होइन ल्याउनेछौँ र हामी भोलि ठुलो कार्यक्रम गर्दाखेरि पनि यसै गरी हामीले तपाईँ सामु पहिला प्रस्तुत गरेर फलान ठाउँमा यस्तो कार्यक्रम हुँदैछ हामी यो गर्दैछौँ यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर तपाईँ सामु हामी कुराकानी गर्नेछौँ जय होस् टिभी हेर्दैन भयो सुन्दैन भयो हृदयदेखि धन्यवाद साउन महिना देवादिदेव महादेव राष्ट्रदेव पशुपतिनाथले तपाईँ अनि तपाईँको परिवारमा सुख शान्ति समृद्धि होस् भन्दै यस कार्यक्रमबाट गुरु लगायत म हरि बोरा पनि बिदा हुन्छु तपाईँ सम्पूर्णको जय होस्। यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद।